आफ्नो कविता वाचन गर्दैछु। शीर्षक रहेको छ देवकोटा तिम्रो सम्झना। राष्ट्रका ठुला कवि हौ तिमी, नेपाली भाषाका लोकप्रिय बन्यौ काव्यका धनी, मानव सेवाका। गरिब थियौ सङ्घर्षशील जीवन बितायौ, प्रकृति मानव ईश्वर बीच सम्बन्ध देखायौ। आदर्श प्रेम पुकार तिम्रो दयाका खानी हौ, स्वच्छन्दताको कविता लेखी चेतना जगायौ। विश्वका सामु साहित्य छवि रुसगै चिनायौ, साहित्यिक गगन चम्किलो तारा भनेर अस्तायौ। नेपालको माया सदैव गर्यौ, नेपालकै जय होस्, सगरमाथा विश्वको शिर तिमीलाई सम्झाओस्। वसन्त फेरि नवीनताले सम्झना गराओस्, कोइली चरी बोल्दछ देव त्यो तिम्रो भाका होस्। स्वर्गको काख सर्वस्व श्रेय प्राचीन वैभवको, हिरा र मोती सुन र चाँदी देवकोटा सबैको। अमर कवि जीवन शैली त्यो आँसु पुस्दछ, सत्यता साक्षी राखेर आफू आँसुमा डुब्दछ। कविको भाषा कविले बुझ्छ अरूले बुझ्दैन, बहिरोले कान सुन्दैन जान लाटोले बोल्दैन। पुग्दैन व्याख्या गरेर कहिल्यै नेपाल तिमी हौ, मानिस बिच मानिस दिल विवेक तिमी हौ। त्यो मुना मदन वियोग कृति लेखेका तिमीले, आजको संसार नेपाल चिन्छ चिनौला सबैले। देशको मुहार फेरौँला प्रेमी मिलेर हामीले, स्वतन्त्र भई बाँचौँला तिम्रा अमर बाणीले। यो जोसभित्र त्यो होस पाएँ तिमीलाई सम्झिँदा, निर्धोम सानो सन्तोष साथ जिएको छु यता। सबैका स्वर सुनेर सन्देश फिजाउन चाहन्छु, सपना पनि विपना बनोस् ती गुण गाउँछु। सङ्गीत तिम्रो भर्दछ झरना पहाडी ठाउँमा, यो पाठशाला बगैँचाभित्र ती महाकाव्य यहाँ। दिनमा सूर्य उदाउँदो जीवन निदाउँदो रातमा, चन्द्रमा तिम्रो त्यो सङ्केत गर्छ पिउजेको पूर्णिमा। गङ्गाको जल अमृत फल स्वच्छाइ नियाल, क्या मधुर रस त्यो प्रमिठ छ भन्दछन् अमर। प्राणेश्वर मेरा सृष्टि विधाता काव्यका निम्ति हौ, लाखौँ छ मान यी मातृभूमि आमा समान हौ। सुज्ञानी भाव कलिला वृत्ति हामीले गुड्नेछौँ, बेछन्द बोली घमण्ड तोडी सदिच्छा भर्नेछौँ। यो जन्मभरि उत्साही बनी विकास गर्नेछौँ, देवकोटा तिम्रो स्वभाव नाता सम्बन्ध जोड्नेछौँ। इति